आदरणीय पत्रकार साथीहरू नमस्कार। आज हामी 26 विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेका छौँ। यसपटक युनिसेफले प्रेस स्वतन्त्रता दिवसको नारा तय गरेको छ, मिडिया फर डेमोक्रेसी, जर्नलिज्म एन्ड इलेक्सन्स इन टाइम्स अफ डिसइन्फर्मेसन। हो, हामीले पनि यसै नारालाई मध्यनजर गर्दै कनेक्ट, एजुकेट एन्ड इन्सपायर भन्ने मूल मन्त्रका साथ अन्तर्राष्ट्रिय नेपाली पत्रकार सङ्घ इन्जाका गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। आजको दिनमा एकातिर गलत सूचनाले हाम्रा समाजहरूलाई आक्रान्त तुल्याएको छ भने अर्कोतिर संसारका विभिन्न देशका सरकारहरू दूषित राजनीतिमा रमाउँदै सञ्चारप्रति कठोर बन्दै गएका छन्। यी दुवै कुराहरू हामी सञ्चारकर्मीहरूका लागि चुनौतीकै रूपमा रहेका छन्। यस विषम परिस्थितिमा हामीले अझ नैतिकवान भएर गलत सूचना प्रवाहलाई निरुत्साहित पार्न आफ्नो स्थानबाट योगदान दिनुको साथै अभिव्यक्ति र प्रेस स्वतन्त्रताको पूर्ण बहालीका लागि सरकार र शासकहरूसँग ताकतका साथ लड्नु परेको छ। पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा स्वदेश वा विदेश सबैतिर प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको अविच्छिन्नताको लागि अझ अडिग भएर उभिने प्रतिबद्धता आजको दिनमा व्यक्त गर्न चाहन्छ। साथै इन्जाका तर्फबाट म जनता समक्ष सूचना प्रवाहको दौरानमा ज्यान गुमाउनुभएका ब्रह्माण्डभरिका सबै पत्रकार साथीहरूप्रति विशेषत राज्य षड्यन्त्रबाट मारिनुभएका वासिङ्टन पोस्टका स्तम्भकार जमल खसोगीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अन्तमा भर्खरै स्थापना भएको यस इन्जालाई छोटो समयमा पनि माया र स्नेह प्रदान गर्नुहुने डायस्पोरा र स्वदेशका सबै सञ्चारकर्मी, बुद्धिजीवी एवं तपाईँ तमाम दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछु। साथै इन्जाको साथ यहाँहरूको रहिरहने विश्वास पनि मैले लिएको छु। यसै गरी इन्जा कार्य समितिका सबै प्रिय मेरा साथीहरू र हाम्रो नेटवर्कमा जोडिनुभएका सबैप्रति विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मित्रहरू, अहिले मे 3 यस प्रेस स्वतन्त्रता दिवसलाई शुभकामना सन्देशहरू समेटिएको एक युट्युब भिडियो डिजिटल माध्यमबाट प्रकाशित गर्दै हामीले विशेष रूपमा मनाउने एउटा जमर्को गरेका छौँ। यो भिडियो संयुक्त राष्ट्रसङ्घ मुख्यालय, इन्जा एसिया कार्यालय, इन्जा अस्ट्रेलिया, इन्जा युरोप र इन्जा हेडक्वार्टर वासिङ्टन डिसी अमेरिकाबाट मे 3 एकैसाथ रिलिज गरिँदैछ। यस अवसरमा शुभकामना दिनुहुने सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। भिडियोमा विविध कारणले समेटिन नसकिनुभएका सबै सञ्चारकर्मी साथीहरूलाई पनि हामी म विशेषत इन्जाको तर्फबाट यस अवसरमा विशेष स्मरण गर्न चाहन्छु। इन्जा ग्लोबल नेटवर्कमा हातेमालो गर्दै साथमा साथ अगाडि बढ्न सबै श्रद्धेय साथीहरूमा आग्रह गर्दै विश्व प्रेस स्वतन्त्रता दिवसको पुनः विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। Namaste. As a professional journalist, I am extremely pleased to extend my best wishes on this day of press freedom. Incidentally, today I am also a member of the parliament and I am quite mindful of the fact that much needs to be done to invigorate the environment of responsible and free press in the country. On this occasion, I pledged to apply myself honestly and diligently towards creating an environment of entirely free and responsible press in the country. Thank you. Namaskar, ma Yashoda Timsina, Rashtriya Suchana Ayogko Ayukta. Aaja May 3, 26 Vishwa Press Swatantrata Diwas ho.
यस अवसरमा म संसारभर छरिएर रहेका संचारकर्मी मित्रहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। साथै अन्तर्राष्ट्रिय नेपाली संचारकर्मीको सञ्जाल इन्जाको पनि यसै अवसरमा म उज्जवल भविष्यको कामना गर्छु र संचारकर्मी साथीहरूको हक हितमा लागिरहने प्रेरणा मिलोस् भन्न चाहन्छु। धन्यवाद। 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा विश्वभरका श्रमजीवी पत्रकारहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रेस स्वतन्त्रता दिवसको यस दिनले पत्रकारहरूले स्वतन्त्रतापूर्वक लेख्ने र सबै खाले चुनौतीको सामना गर्न उत्प्रेरित गर्नेछ भन्ने अपेक्षा गर्दछु। यस अवसरमा म इन्जाको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दछु। पत्रकार विरुद्ध बढ्दो हिंसा र हत्याको प्रसङ्गका बिच हामी 26 अन्तर्राष्ट्रिय पत्रकार स्वतन्त्रता दिवस मनाउँदैछौँ। गत वर्ष पनि 34 पत्रकार मारिए, जसमध्ये वाशिङ्टन पोस्टका स्तम्भकार जमाल खसोगीको विभत्स हत्याको प्रसङ्ग हाम्रो स्मृतिमा हालै छ। उपरोक्त पृष्ठभूमिमा म शहीद भएका ज्ञात अज्ञात सबै सञ्चारकर्मीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु एवं जस्तो सुकै परिस्थितिमा पनि जनतालाई सुसूचित गर्ने आफ्नो कार्यमा कटिबद्ध रहने प्रण दोहोर्याउन सम्पूर्ण पत्रकार साथीभाइहरूलाई आग्रह गर्दछु। यस अवसरमा म इन्जाको उत्तरोत्तर प्रगति र सफलताको पनि कामना गर्दछु। धन्यवाद। नमस्ते, म सुनिल मणि दहाल, वरिष्ठ उपाध्यक्ष अन्तर्राष्ट्रिय नेपाली पत्रकार सङ्घ इन्जा वासिङ्टन डिसी। 26 विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा विश्वभरि छरिएका कर्मठ, निर्भीक, निस्वार्थ सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली पत्रकार सङ्घ इन्जाको यो स्थापनाको 7 महिना हुँदैछ। यो छोटो अवधिमा इन्जाप्रति सद्भाव, विश्वास र सहयोग अनि सहकार्य गरी आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, मिडियाकर्मीहरू, फ्रेन्ड्स अफ इन्जा, बौद्धिक जगत र सम्पूर्ण शुभेच्छुकहरूप्रति आभार र नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको यस सुखद दिनमा इन्जालाई शुभकामना व्यक्त गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति नमन र आभार व्यक्त गर्न चाहन्छु। 26 विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा इन्जा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छ र यसरी नै इन्जाको छाताभित्र आएर एउटै उद्देश्यको लागि हामी एकजुट हुन सकौँ। आजको यस दिनले हामी सबैलाई आत्मीयता, मैत्रीभाव र स्वच्छ पत्रकारिता, मर्यादित पत्रकारितामा अगाडि बढाउन सकोस्। इन्जाको यस छहारीमा यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहदछौँ। कनेक्ट, एडुकेट र इन्सपायर भन्ने नाराका साथ आजका दिनदेखि इन्जा सक्रिय रूपमा विश्वभर छाउनेछ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। नमस्ते। हेलो, माई नेम इज तारा निरौला। I live in New York. I'm an educator and researcher in higher education. I'm also a friend of the International Nepali Journalists Association. On the occasion of the 26th World Press Freedom Day, I want to extend my greetings and gratitude as well as best wishes to all the journalists and media folks around the world who often work under tiring and difficult circumstances to collect and disseminate news, views and information to keep the public informed on local, regional and international issues and affairs. I hope that INJA will continue to develop and support professional journalism and focus more on the community as well as on investigative journalism. My best wishes to INJA team for continuing success in the years to come. Happy World Press Freedom Day. Thank you. Namaskar. मेरो नाम तारा निरौला हो। म न्युयोर्कमा बस्छु र
उच्च शिक्षामा शिक्षण र अनुसन्धानको काम गर्ने गर्दछु। साथै म इन्जाको एउटा शुभचिन्तक पनि हो। 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा विभिन्न कडा चुनौती र समस्याहरूका बावजुद पनि निरन्तर रूपमा जनतालाई समाचार र सूचना प्रभाव गरिरहेका संसारभरिका सबै कटिबद्ध पत्रकारहरूलाई हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु। साथै आउने दिनहरूमा इन्जाले पत्रकारिताको पेसागत विकासमा विशेष ध्यान दिई सामुदायिक पत्रकारिता, खोज र अनुसन्धानमूलक पत्रकारिताको साथै यस संस्थाको संस्थागत विकासमा सफलताहरू हासिल गर्दै जाओस् मेरो हार्दिक शुभकामना छ। धन्यवाद। I'm Vandana Rana, a women's rights activist from Nepal. On the occasion of the 26th World Press Freedom Day, I would like to acknowledge and recognize the work of all those journalists who have worked hard to promote societies to be violence-free, peaceful, and equal. I wish all the best to INJA. Happy World Press Freedom Day. Hello and namaste everyone. My name is Mahima Subedi. I am currently studying health informatics in George Mason University. On the occasion of 26th World Press Freedom Day, which was declared by United Nations General Assembly, I would like to wish a success to all the journalists for transmitting information to the world, and also I would like to extend my wishes to the International Nepalese Journalists Association-INJA. Thank you. Namaskar, ma Prem Lala Mahatko. Sansar bhari charer rahanu bhayeka imandar कटिबद्ध एवं परिश्रममा विश्वास गर्ने पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई 26 विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हाम्रो अवैतनिक महावाणिज्य दूतावासको तर्फबाट हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। साथै यस कार्यक्रमलाई विश्वभरि पुर्याउने जमर्को गर्ने अमेरिका स्थित पत्रकार समूह इन्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। And their initiators and team working for the rights of journalists being and living in America, because I understand how challenging the life is when you stay in foreign countries, and in spite of all the challenges, INJA has doing a great job working for the rights of the journalists. But in the meantime, I would like to focus that the responsibility, social responsibility of journalists is equally very important, and they must be able to give the true news to the audience, otherwise you are going to mislead the society. I wish you all the best on the 26th World Press Freedom Day. Thank you. Well, on the occasion of 26th World Press Freedom Day, I would like to express my deep tribute to all the journalists who have worked very hard in their life under challenging circumstances in order to bring the information to the people who really needed it. And at the same time, I would like to express my best wishes for the INJA, who has become a part of this whole process. Thank you. प्रेस स्वतन्त्रता दिवसका अवसरमा संसारभरका पत्रकार मित्रहरूका साथै इन्जाको समुन्नति र प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। स्वच्छ, तटस्थ, स्वस्थ, निष्पक्ष र व्यावसायिक पत्रकारिताका माध्यमबाट नेपाली भाषा, साहित्य र कला संस्कृतिको विकासमा इन्जा क्रियाशील रहोस्, यसमा मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल इन्जासँग मिलेर सहकार्य गर्न तत्पर छ। निष्पक्ष र तटस्थ पत्रकारिता आजको आवश्यकता भन्ने कुरा सबैले बुझौँ। धन्यवाद। हेलो फ्रेन्ड्स अफ जर्नलिस्टिक वर्ल्ड, अफ फ्यान्टास्टिक वर्ल्ड प्रेस फ्रिडम डे टु अल अफ यु। ऑन दिस ग्रेट एन्ड गॉर्जियस डे आई हार्डली कंग्रेचुलेट you, your family, friends and fraternity. I highly appreciate your courageous and promising works despite the plenty of threats and challenges. On this auspicious occasion, I wish each and every progress and success of the INJA family. Long live INJA and the entire world of press and publications. Thank you all.
Hello and namaste. My name is Varsha. On the occasion of 26th World Press Freedom Day, I tribute to all journalists and media workers, many of whom continue to work under trying circumstances to bring citizens news and information that helps make them informed choices. And I wish all the best and success to International Nepali Journalists Association-INJA, whom I work closely with, and everyone out there, a happy Press Freedom Day. 26औं विश्व प्रेस दिवसको अवसरमा सम्पूर्ण नेपाली पत्रकार र संसारभरका पत्रकारहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यो दिवसले पत्रकारिताको व्यावसायिक विकास, पत्रकारको सुरक्षा र समग्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाको निम्ति महत्वपूर्ण प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। सँगसँगै म इन्जाको उत्तरोत्तर प्रगति र समृद्धिको निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। 26औं विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल र विश्वभर छरिएर रहेका सबै सञ्चारकर्मीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस दिवसले सहज र असहज परिस्थिति, जोखिम र भयपूर्ण अवस्थाको सामना गर्दै आम जनसमूहलाई सुशिक्षित गराउन प्रतिबद्ध सञ्चारकर्मीहरूको पेसागत हकहितको प्रत्याभूति गर्न र सञ्चारकर्मीमा पेसाप्रति पूर्ण जिम्मेवार रहन अभिप्रेत गर्ने विश्वास व्यक्त गर्दछु। साथै इन्जाको निर्धारित लक्ष्य प्राप्ति र सफलताको कामना गर्दछु। विश्व स्वतन्त्रता दिवसको विषयमा आज हामीले सोच्नुपर्ने कुरा फेरि उही आधारभूत कुराहरू नै परेको छ। स्वतन्त्रतालाई कसरी बचाइरहने, स्वतन्त्रता सहितको उत्तरदायित्वलाई कसरी बचाइरहने, आज हाम्रो अगाडि चुनौती यही नै छ। र यो सोसल मिडिया, जसलाई आजकल हामीले नयाँ मिडिया पनि भन्ने गरेका छौँ, यो नयाँ मिडियाको उदयपछि आएको अभिव्यक्ति स्वतन्त्रताको असीमित सम्भावनाहरूलाई प्रेस स्वतन्त्रतासँग मिसाएर लाने वा यो दुवैलाई एक आपसका बीचमा कसरी सह अस्तित्वको हिसाबले अगाडि लाने, यो हाम्रो निमित्त अहिले एक चुनौती भएको छ। त्यसैले यस्तो प्रेस स्वतन्त्रता दिवस जस्तोले हामीलाई यी आधारभूत विषयहरूमा फेरि एकपल्ट चिन्तन मनन गरेर उपयुक्त अभ्यास गर्नेतिर आज हामी उन्मुख हुनु परेको छ। निर्वाद, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता र प्रेस स्वतन्त्रताको मूल्यहरूलाई प्रवर्धन गर्नका लागि मे 3 विश्वभरि नै प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाउने चलन सुरु भएको 26 वर्ष भयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सुरु भएको यो विश्व प्रेस स्वतन्त्रता दिवस अर्थात् मे 3 यो उपलक्ष्यमा म सबै संसारभरिका सबै सञ्चारकर्मी मित्रहरू र सबै आम मानिसहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बहुलवादी र स्वतन्त्र प्रेसको मूल्यलाई कसरी जागरण गर्ने र पत्रकारहरूलाई कसरी सुरक्षित रूपमा सञ्चार कर्म गर्ने वातावरण बनाइरहने र संसारका सबै राज्यहरूलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्न, त्यसलाई व्यवहारमा प्रत्याभूत गर्न सक्ने बनाउनको लागि कसरी दबाब सिर्जना गर्ने भन्ने चिन्ता नै आजको विश्व प्रेस स्वतन्त्रता दिवसको चिन्ता हो। विश्व प्रेस स्वतन्त्रता दिवसको यो सन्दर्भमा नेपालमा पनि प्रेस स्वतन्त्रतामाथि चुनौतीहरू झन् बढेर गएका छन्। प्रेस स्वतन्त्रतालाई कमजोर बनाउने प्रकारका नीति, कानुन र ऐनहरू बनिरहेका छन्। सत्तामा हुनेहरूले प्रेसलाई दुश्मनको रूपमा व्यवहार गर्ने एउटा अभिव्यक्तिहरू प्रवाह गरिरहेका छन्। पत्रकारहरू अहिले पनि असुरक्षित छन्। एक वर्षमा मात्रै झनै 160 पत्रकारहरू विभिन्न किसिमका ज्यादतीको शिकार बन्न पर्यो र अहिले पनि पत्रकारहरू निरन्तर गिरफ्तार भइरहेको अवस्था विद्यमान छ। त्यसैले स्वतन्त्र पत्रकारिताको मूल्यलाई अझ जगेर्ना गर्नको लागि, यसलाई सुरक्षित बनाउनको लागि र निर्भयताका साथ निष्पक्ष र बहुलवादी व्यावसायिक पत्रकारितालाई प्रवर्धन गर्नको लागि यो प्रेस स्वतन्त्रता दिवसमा तपाईँ हामी सबैजना जुटौँ, लागौँ र म फेरि पनि सबैलाई विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण देश विदेश विश्वभरि रहेका श्रमजीवी पत्रकार र स्वतन्त्र पत्रकारहरू सबैमा हार्दिक बधाई र शुभकामना ज्ञापन गर्दछु। साथै समाचार कक्षहरूमा जे जसरी आज सेल्फ सेन्सरसिप भइरहेको छ, त्यसको अन्त्य हुन जरुरी छ र सबै पत्रकारहरूले प्रेस स्वतन्त्रताको सम्मान गरौँ र समाचार संस्थाहरूले, सञ्चार गृहहरूले पनि सम्मान गरौँ
राज्यले सम्मान गरौँ र गैर सरकारी क्षेत्रले सम्मान गरौँ, सबैको तर्फबाट प्रेस स्वतन्त्रता हनन हुन नदिउँ र यो सबैको प्रयासले मात्रै सम्भव हुन्छ भन्दै फेरि एकपल्ट म सबैमा हार्दिक शुभकामना ज्ञापन गर्दछु। धन्यवाद। 26 विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 का उपलक्ष्यमा म संसारभर छरिएर रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा विश्वका प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध सबै दिदीबहिनी तथा दाजुभाइहरूमा यो 26 प्रेस स्वतन्त्रता दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, विश्व प्रेस स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना। सन् 1991 मे 3 तारिखका दिन नामिबियाको राजधानी विन्डहकमा प्रेस स्वतन्त्रता सम्बन्धी एउटा घोषणापत्र जारी भएको थियो। त्यसैको स्मरणमा हरेक वर्ष विश्व प्रेस स्वतन्त्रता दिवस मनाउने गरिन्छ। यस वर्ष प्रेस स्वतन्त्रता दिवसको नारा चुनाव र लोकतन्त्रमा मिडिया भन्नेछ। प्रेस स्वतन्त्रताको अर्थ कुनै खास राजनीतिक समूह, व्यापारिक घराना वा निजी स्वार्थको प्रवर्धन गर्नु होइन। स्वतन्त्र प्रेसले समग्र समाजको हितलाई मार्गनिर्देश गर्नुपर्छ। राजनीतिक स्वार्थ, आर्थिक स्वार्थ, व्यक्तिगत स्वार्थबाट पृथक राख्न सकियो भने मात्रै प्रेस स्वतन्त्र हुन्छ। स्वतन्त्र प्रेसले लोकतन्त्रलाई मजबुत पार्छ, सरकारलाई जनउत्तरदायी बनाउँछ, साथै ओझेलमा परेका समुदायको प्रवर्धन गर्छ। तसर्थ स्वतन्त्र प्रेसका पक्षमा आवाज बुलन्द गरौँ। फेरि पनि विश्व प्रेस स्वतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। Namaste and hello everyone. My name is Prava Bhattrai Deuza. I am the president of American Nepal Society, formerly known as ANS. I would like to say happy 26th World Press Freedom Day to all the journalists and media workers. I wish every success for International Nepali Journalists Association. And once again, happy World Freedom Day to everyone. Namaste. नमस्कार, मेरो नाम नितु पण्डित, म सञ्चारिका समूहको अध्यक्ष। आज 26 विश्व प्रेस स्वतन्त्रता दिवस, विभिन्न समस्या र चुनौतीका बावजुद पनि संसारभर छरिएर रहेका पत्रकारहरूले सही सूचना दिएर जनतालाई सुसूचित गर्ने काममा कटिबद्ध भएर लागिरहनु भएका छ। यो सम्पूर्ण पत्रकारहरूलाई विश्व प्रेस स्वतन्त्रताको दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना, साथै इन्जाको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। धन्यवाद। नमस्कार, म हरिशरण लामिछाने, विगत 25 वर्षदेखि नेपालको पत्रकारिता क्षेत्रमा सक्रिय रहँदै आएको छु। 26 विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा म अहिले संयुक्त राज्य अमेरिकामा छु। संयुक्त राज्य अमेरिका आफै विश्व प्रेस स्वतन्त्रताको एउटा केन्द्रबिन्दुको रूपमा पनि रहेको छ र यो अवसरमा सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ रहेर इन्जा पत्रकारहरूको यो विशेष सङ्गठनले जुन किसिमका गतिविधिहरू यहाँ सञ्चालन गरिरहेको छ निकै प्रशंसनीय छ र यो अझै आगामी दिनमा अगाडि बढ्न सकोस्, यसको उत्तरोत्तर प्रगतिको पनि म हार्दिक शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। नमस्कार, म उज्जवल ठकुरी, अन्तर्राष्ट्रिय कराते खेलाडी, 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा कडा चुनौती र समस्याका बावजुद पनि निरन्तर रूपमा जनतालाई समाचार र सूचना प्रवाह गरिरहेका संसारभरिका सबै कतिबद्ध पत्रकारहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु, साथै इन्जाको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दछु। जय देश, जय नेपाली, जय विश्व स्वतन्त्रता प्रेस दिवस। Hi, this is Rima, and I would like to pay tribute to all journalists and media workers today as we celebrate World Press Freedom Day, many of whom continue to work in any circumstances and also bring the citizens news and information that are necessary for them to make informed choices. I wish every success for INJA. Happy World Freedom Day. Thank you. Namaste. I am Kala Niopane, currently a high school student. I would like to give my gratitude to all the journalists around the world for the 26th World Press Freedom Day. I would also like to give my best wishes to the International Nepali Journalists Association, INJA. Happy World Press Freedom Day, everyone.
अत्यन्त जोखिम पेसा हो पत्रकारिता। नागरिक र सरकारबीच पुलको काम पनि पत्रकारिताले नै गर्छ। 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा विश्वभरिका तमाम जुझारू पत्रकार सहकर्मीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। आजको कडा चुनौती र विद्यमान समस्याका बावजुद पनि निरन्तर इमान्दारिताका साथ आम नागरिकलाई समाचार सम्प्रेषण र सूचना प्रवाह गरेका सबै प्रतिबद्ध कटिबद्ध सहकर्मी पत्रकारहरूलाई पुनः हार्दिक शुभकामना, साथै इन्जाको उत्तरोत्तर प्रगति र सफलताको अनेक अनेक शुभकामना व्यक्त गर्छु। धन्यवाद। म पदम विश्वकर्मा 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा संसारभर छरिएर रहेका सम्पूर्ण पत्रकार दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न कठिनाई बावजुदका विरुद्ध पनि विश्व प्रेसले संसारभर छरिरहेका पत्रकारहरूले आफ्नो सूचना र समाचारको क्षेत्रमा गरेको उन्नति प्रगति र जनतालाई सुसूचित पार्ने जुन प्रवाह जुन सन्देश व्यक्त गरेको छ त्यसको लागि संसारभर रहेका सम्पूर्ण पत्रकारहरूमा म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यसका साथै इन्जाले जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा सूचना प्रवाह गर्ने एउटा गतिविधि अगाडि बढाएको छ, इन्जा परिवारलाई पनि म यस अवसरमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। आफ्नो जीवन नै जोखिममा राखी जनतालाई सूचना दिने तथा सरकारलाई खबरदारी गर्ने विश्वभरि छरिएर रहनुभएका समस्त पत्रकारहरूलाई यस 26 प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस दिवसले समस्त पत्रकारहरूको मनोबल बढाउने छ भन्ने मलाई लागेको छ। साथै हालै अमेरिकामा स्थापना गरिएको इन्जाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। धन्यवाद। नमस्कार, म प्रेम सङ्गौला, वासिङ्टन डिसी क्षेत्रमा म बसोबास गर्छु र म एउटा सामाजिक कार्यकर्ता हुँ र यो क्षेत्रमा लामो समयदेखि सामाजिक रूपमा काम गरिरहेको छु र आज यो 26 प्रेस स्वतन्त्रताको उपलक्ष्यमा म सारा संसार सम्पूर्ण विश्वका सबै पत्रकारहरूलाई चाहिँ यो प्रेस स्वतन्त्रताको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हरेक दिन हरेक क्षण हरेक मोमेन्ट हरेक युग दिन वर्षहरूमा चाहिँ सधैँ पत्रकारिता एउटा च्यालेन्जको रूपमा सधैँ आएको छ रहँदै आएको छ। अहिले पनि त्यही च्यालेन्जहरू छन्। हामीले कन्ट्रीहरूमा हेऱ्यौँ भने जताततै हेऱ्यौँ भने ती कुराहरू देख्छौँ र त्यो च्यालेन्जहरूलाई एउटा पत्रकारिताको चाहिँ धर्म निर्वाह गर्दै चाहिँ पत्रकारहरूले एउटा जोखिम मोलेर एउटा चाहिँ अब खोज पत्रकारिताहरू गर्ने एउटा निष्पक्ष पत्रकारिताहरू गर्ने र यसलाई चाहिँ व्यावसायिक प्रोफेसनलिजममा चाहिँ डेभलप गर्ने चुनौतीहरू सधैँ सधैँ रहन्छन् र त्यो चुनौतीहरूलाई चाहिँ आजको दिनले चाहिँ अझ सबै पत्रकारहरूलाई ती चुनौतीहरूको सामना गर्ने चाहिँ एउटा शक्ति दियोस् र सबैलाई मेरो शुभकामना छ। धन्यवाद। सूचनाको हक मानव अधिकारको पहिलो शर्त हो। यसलाई पुरा गराउन संसारभरि छरिएर रहेर अनेक कठिनाइहरूसँग जुझ्दै काम गरिरहनुभएका सम्पूर्ण पत्रकारहरूलाई 26 विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै नेपाल पत्रकार महासङ्घ मेजा इन्जा लगायत पत्रकारिताको क्षेत्रमा काम गर्ने सबै संस्थाहरूलाई प्रगतिको कामना गर्दछु। On the occasion of the 26th World Press Freedom Day, I, along with the entire university family, would like to congratulate all the press and media workers for their achievements and successful in the past so many years. I am also thankful to INJA and all the media workers for providing us news and information all the time. Good luck. Thank you so much. विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली पत्रकार मित्रहरूमा म शिव विष्टको हार्दिक नमस्कार। हाल म अमेरिकाको नर्थ क्यारोलिना राज्यमा बस्दछु र अन्तर्राष्ट्रिय नेपाली पत्रकार सङ्घको महासचिवको रूपमा आबद्ध छु। 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा कडा चुनौती र समस्याका बावजुद पनि निरन्तर रूपमा जनतालाई समाचार र सूचना सम्प्रेषण गरिरहनुभएका विश्वभरका सम्पूर्ण कटिबद्ध पत्रकार मित्रहरूलाई हार्दिक शुभकामना बिताउन चाहन्छु।
साथै इन्जाको उत्तरोत्तर प्रगति र सफलताको लागि सबैलाई एकबद्ध हुन आग्रह समेत गर्दछु। नमस्कार। विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा संसारभरि रहनुभएका समस्त पत्रकार मित्रहरूमा नेपाल मदर .com को प्रधान सम्पादकको हिसाबले र मेरो व्यक्तिगत हिसाबले पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। थुप्रै चुनौतीहरू छन् पत्रकारिताका, तर पनि हामी चुनौतीका बावजुद पत्रकारिता गरिरहेका छौँ र यसलाई अझै मर्यादित बनाउने क्रममा सबै पत्रकारहरूको अहम भूमिका रहोस् मेरो यो कामना पनि, साथै इन्जाको उत्तरोत्तर प्रगतिको कामना गर्छु र पत्रकारिताका क्षेत्रमा इन्जाले अझ अगाडि बढेर राम्रो काम गर्न सकोस् मेरो शुभकामना पनि। धन्यवाद। नमस्कार। नमस्कार। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा संसारभर छरिरहनुभएका पत्रकारहरू जो ज्यानको जोखिम राखेर सत्य र निष्ठा सम्प्रेषित गर्न लागि पर्नु भएको छ, उहाँहरू सबैलाई एकमुष्ट हार्दिक शुभकामना व्यक्त गर्दछु। 1991 युनेस्को डिक्लेरेसनले प्रेस प्लुरालिजम र फ्रिडमको पक्षमा घोषणा गरेको यो दिनलाई आज हामी संसारभरि आफ्नो मनको आदेश लेख्ने उत्सवका रूपमा मनाइरहेको छौँ। यसै गरी अमेरिकामा रहेर संसारभरका श्रमजीवी पत्रकारहरूको सञ्जाल निर्माणमा लागेको इन्जालाई पनि म मनभरिबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार, म सतीश चापागाई, नेपालीज डायस्पोरा .com प्रधान सम्पादक। सर्वप्रथम यो शुभकामना राख्ने अवसर प्रदान गर्नुभएकोमा संचारकर्मीहरूको अन्तर्राष्ट्रिय संस्था इन्जालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कलमले विचार बोल्दछ, सुसंस्कृत विचारले नै समाजलाई शान्ति, समृद्धि र सभ्यतातर्फ अगाडि बढाउँछ। त्यो सुसंस्कृत विचार पत्रकारहरूको तथ्यमा आधारित सत्य समाचारबाट निर्धारण हुन्छ। स्वतन्त्र प्रेसले मात्र तथ्यमा आधारित सत्य समाचारहरू पस्कन सक्दछ। हो, आज विश्व प्रेस स्वतन्त्रता दिवस। स्वतन्त्र प्रेसको अवधारणालाई आत्मसात गर्नुहुने संसारभरका बुद्धिजीवी, राजनीतिज्ञ र सर्वसाधारणहरूप्रति यस अवसरमा म हार्दिक अभिनन्दन व्यक्त गर्दछु। साथै संसारभरका संचारकर्मी र पत्रकार साथीहरूलाई आजको दिनमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। Hi everybody, this is Sachi Manali, resident editor for Nepali's online media. On the auspicious occasion of the 26th World Press Freedom Day, I would like to pay my hearty tributes and best wishes to all the fellow journalists and media friends. I thank you all for bringing the world together for a better and brighter tomorrow. I highly appreciate your smart work and contributions in the field of press, communications, information technology and journalism. I wish every success to INJA. Happy World Press Freedom Day. विश्वमा पत्रकारिताका कडा चुनौती र समस्याहरू अहिले पनि विद्यमान छन्। यिनै कडा चुनौती र समस्याका बीच पनि निरन्तर सूचना सम्प्रेषण र समाचार सम्प्रेषणमा लागिरहनु भएका विश्वभरका पत्रकार साथीहरूमा विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु, साथै इन्जाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नमस्ते, न्युयोर्कबाट म ज्योति कुमार श्रेष्ठ। 26 प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा विभिन्न समस्या र चुनौतीको बावजुद पनि निष्पक्ष, निर्भीक भएर खोजमूलक एवं तथ्यपरक सूचना तथा समाचारहरू सम्प्रेषण गर्नुहुने विश्वभरका सम्पूर्ण पत्रकार एवं सञ्चारकर्मीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अमेरिकामा हालै स्थापना भएको अन्तर्राष्ट्रिय नेपाली पत्रकार संगठन इन्जाको उत्तरोत्तर प्रगति र सफलताको कामना पनि गर्दछु। धन्यवाद। नमस्ते अनि न्यानो अभिवादन। म योगेश आदि, न्युयोर्कबाट। अमेरिकाको न्युयोर्क र टेक्सासबाट प्रकाशित हुने एकमात्र नेपाली साप्ताहिक पत्रिका विश्व सन्देशसँग आबद्ध छु र यति बेला इन्जाको शुभचिन्तक पनि हो र नेजासँग पनि एक किसिमले आबद्ध छु। म सम्पूर्ण पत्रकारितामा लाग्ने साथीहरूलाई सबैसँग समान व्यवहार गर्नुहुन्न पनि अनुरोध गर्दछु। 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा स्वतन्त्र पत्रकारितामा विश्वास गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना
यस्तै गरी समाज र समुदायको लागि पत्रकारिताले उठा योगदान गर्दै जाउँ, राष्ट्रको चौथो अङ्गको रूपमा अझ सशक्त भूमिका निर्वाह गरौँ। फेरि पनि नमस्ते, थ्याङ्क यू। नमस्कार। 26 प्रेस स्वतन्त्रता दिवसको अवसरमा कडा चुनौती र समस्याका बावजुद पनि निरन्तर रूपमा जनतालाई समाचार र सूचना प्रवाह गरिरहेका संसारभरिका सबै कटिबद्ध पत्रकारहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। साथै अन्तर्राष्ट्रिय नेपाली पत्रकार सङ्घ हिन्जाको उत्तरोत्तर प्रगति र सफलताको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म किशन रेग्मी, प्रकाशक तथा सम्पादक युएस खबर। Hello everybody and namaste. My name is Zubisha Dingil and I go to Brendan Middle School and I'm in 7th grade. I would like to share the best of luck to the media community and journalists around the world. I would also like to wish tremendous success of the International Nepali Journalists Association, which is also known as INJA. Happy World Press Freedom Day and thank you. सकारात्मक समाज विकासका लागि आफ्नो गाउँठाउँदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म सञ्चार क्षेत्रमा काम गरिरहनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना, साथै इन्जाको प्रगति तथा सफलताको कामना। नमस्कार, म केशव रेग्मी, अमेरिकाको टेक्ससबाट। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा विश्वभर छरिएर रहनुभएका आम सञ्चारकर्मी साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विचार अभिव्यक्तिको स्वतन्त्रताको उपयोग गर्दै गर्दा सबैमा सामाजिक उत्तरदायित्वको विकासमा योगदान गर्न म हार्दिक अपिल गर्दछु। धन्यवाद। हजुर नमस्ते, म विश्वराज थापा, ई नेप्लिजको सम्पादक तथा इन्जाको बोर्ड अफ डाइरेक्टर। आज 26 विश्व प्रेस स्वतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण विश्वभरि रहेका पत्रकारहरूलाई मेरो हार्दिक शुभकामना तथा इन्जाको उत्तरोत्तर प्रगति कामना गर्दछु। धन्यवाद छ। हाई, आइएम राजेश श्रेष्ठ, प्रोफेसनल फोटो जर्नलिस्ट। आई एम एसोसिएटेड विथ इन्जा। अन द ओकेजन अफ द 26th वर्ल्ड प्रेस फ्रिडम डे, आई ट्रिब्युट टु अल जर्नलिस्ट, मिडिया वर्कर्स एन्ड फोटो जर्नलिस्ट हु लस्ट देयर लाइफ ड्युरिङ देयर प्रोफेसनल ड्युटी। In the meantime, I would like to wish every successful India. Once again, happy World Press Freedom Day to all media persons and photojournalist friends. Thank you. Namaskar, ma Josila. 26th Press Swatantrata Divas ko avasar ma samachar ra suchana prabhav ma nirantar katibaddha संसार भरिरहनु भएका तपाईँ सबै पत्रकार साथीहरूमा हार्दिक शुभकामना। साथै पत्रकारहरूको साझा संस्था इन्जाको प्रगति र सफलताको कामना। धन्यवाद। नमस्कार, म विष्णु शीतल, वरिष्ठ उपाध्यक्ष इन्जा। आजको यो विशेष दिन मे 3, यो 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा म विश्वभर छरिएर रहनुभएका सञ्चारकर्मी मित्रहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र इन्जाको उत्तरोत्तर प्रगति चाहनुहुने र इन्जालाई शुभकामना दिनुहुने सम्पूर्ण महानुभावहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। न्याय, स्वतन्त्रता र समानताका लागि लड्ने विश्वभरिका निडर कलमजीवीहरूमा विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। नमस्कार, म टङ्क पन्त, इन्जाको अन्तर्राष्ट्रिय उपाध्यक्ष एवं एसियाको अध्यक्ष। आज विश्व प्रेस स्वतन्त्रता दिवस, विश्व प्रेस स्वतन्त्रता दिवस हामीले मनाउन लागेको पनि 26 वर्ष भइसकेको छ। र 26 वर्षमा मात्र होइन, त्यसभन्दा अगाडि पनि पत्रकारहरूले धेरै काम गरिसकेका छन्, अर्थात् संसारभरिका पत्रकारहरूलाई विभिन्न समस्याका बावजुद, विभिन्न कठिनाइका बावजुद, विभिन्न चुनौतीका बावजुद पनि सूचना दिएर शान्ति, समृद्धि र विकासका लागि पहल गरिरहेका छन्। र जनतालाई सूचना दिने सबैभन्दा प्रमुख माध्यमको रूपमा पत्रकारहरू रहेका छन्। यस सन्दर्भमा आज म जति पनि पत्रकारहरूले जसले समस्या झेल्दै काम गरे र मृत्युवरण गरे उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ पुगाउन कामना गर्न चाहन्छु र आगामी दिनमा पत्रकारहरूलाई सहज रूपमा काम गर्ने वातावरण बन्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र यो सन्दर्भमा फेरि पनि विश्वभरिका पत्रकारहरू समक्ष शुभकामना व्यक्त गर्न चाहन्छु र इन्जाले फरक ढङ्गले पनि काम गरिरहेको छ जुन कुरा हाम्रा काम कारवाहीहरूले देखाइरहेको पनि छ यो देखाइरहेको सन्दर्भमा पनि म इन्जाको नेतृत्वले जसरी नीति प्रदान गरिरहेको छ नीति दिइरहेको छ त्यो फरक ढङ्गले जाने सोचाइ बनाइरहेको छ र त्यो त्यो सूचना पनि प्रवाह गरिरहेको छ र आज सबैले इन्जा भन्ने बित्तिकै गम्भीर रूपमा लिन थालेका छन् यस अर्थमा पनि नेतृत्वप्रति पनि सल्युट गर्न चाहन्छु र फेरि पनि इन्जाको प्रगति र सफलताको कामना गर्दै म आफ्नो ठाउँबाट त्यसमा सहभागी भएर आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु धन्यवाद Hi everyone! Happy World Press Freedom Day! My name is Sagar Maitel and I am in 4th grade at Sterling Elementary School. I hope everybody in the media community is celebrating their freedom of press on this wonderful day. I would also like to wish the best of luck to INJA. Thank you all! Namaskar! Sansarabari Ranubhaika Adhaniya Patrakar Sathiyuruma म इन्जा अस्ट्रेलियाको तर्फबाट मनोरञ्जन सिद्धितालको संसारभरि रहनुभएका सबै पत्रकार साथीहरूलाई इन्जा अस्ट्रेलियाको तर्फबाट अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस मे 3 तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हामी सबैको यो वर्ष पत्रकारितामा आफ्नो निखारता अझै आओस् स्वतन्त्र तथा निर्भीक पत्रकारिता हामीले गर्न सकौँ यही मेरो शुभकामना छ धन्यवाद नमस्कार म भूपेन्द्र थापा 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा कडा चुनौती र समस्याका बावजुद पनि निरन्तर रूपमा जनतालाई समाचार र सूचना प्रवाह गरिरहेका संसारभरिका सबै कटिबद्ध पत्रकारहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु साथै इन्जाको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दछु धन्यवाद नमस्कार म किस्मत भण्डारी इन्जा क्यानाडा कोअर्डिनेटर तथा नर्थ अमेरिका भाइस प्रेसिडेन्ट 26 अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा म संसारभरिबाट कलम चलाउनु हुने पत्रकार मित्रहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु साथै इन्जाको उत्तरोत्तर प्रगतिको लागि शुभेच्छा व्यक्त गर्दछु यसै सन्दर्भमा नेपाली वर्ष 2076 उपलक्ष्यमा पनि संसारभरि रहनुभएका नेपाली जनहरूमा हार्दिक शुभकामना टक्र्याउँछु धन्यवाद नमस्कार मिडिया फर डेमोक्रेसी जर्नालिजम एन्ड इलेक्सन इन टाइम्स अफ डिसइन्फर्मेसन नारा लिएर मनाउँदै गरिएको 26 विश्व प्रेस दिवसका अवसरमा हरेक महादेशमा छरिएर रहनुभएका सम्पूर्ण पत्रकारहरूमा म इन्जाका तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु साथै म ती पत्रकारहरूलाई सम्झन चाहन्छु जसले कार्य सम्पादन गर्दाकै बखत आफ्नो जीवन उत्सर्ग गर्नुभयो उहाँप्रति मेरो श्रद्धासुमन छ विकसित कुन वा विकासशील देश पत्रकारप्रति गरिने व्यवहार सहज हुन सकिरहेका छैनन् त्यसैले सेन्सरसिपको अवस्था पनि बढ्दो क्रममा रहेको देखिन्छ प्रजातन्त्रको मेरुदण्ड सूचना अनि सर्वसाधारणलाई सूचित गर्ने सञ्चारकर्मी भयरहित हुने वातावरण बने देशको समृद्धि एवं प्रजातान्त्रिक मान्यता दिगो हुने ठम्ब्याई हाम्रो पनि रहेको छ धन्यवाद विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा म संसारभर छरिरहेका पत्रकारहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु आगामी दिनमा समाचार सङ्कलन र सम्प्रेषण अझ सहज बन्दै जाओस् भन्ने कामना पनि गर्दछु धन्यवाद नमस्ते अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका ई नेप्लिजको सम्पादक तथा अन्तर्राष्ट्रिय नेपाली पत्रकार सङ्घ इन्जाको सञ्चार निर्देशक म विजय थापा अभिवादन गर्न चाहन्छु 26 विश्व प्रेस स्वतन्त्रता दिवसको शुभ अवसरमा सामाजिक सचेतनामा सदैव खबरदारी गरिरहने सत्य तथ्य निष्पक्ष शोध अनुसन्धान गरी आफ्नो जीवन समर्पण गर्नुहुने विश्वभरि रहेर छरिएर
रहेका सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको साथै इन्जाको प्रगति उन्नतिको कामना गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते। नमस्ते, आई एम तारा भट्टराई, अ न्युयोर्क बेस्ड फ्रिलान्स जर्नालिस्ट एन्ड द बोर्ड अफ डिरेक्टर अफ इन्टरनेसनल नेपाली जर्नालिस्ट एसोसिएसन इन्जा। आई वुड लाइक टु विस अल द मिडिया प्रोफेसनल्स अराउन्ड द वर्ल्ड अ ह्याप्पी एन्ड जोयफुल वर्ल्ड प्रेस फ्रिडम डे, एन्ड वुड अल्सो लाइक टु थ्याङ्क यु फर द वन्डरफुल वर्क यु डु। थ्याङ्क यु। नमस्ते, 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा कडा चुनौती र समस्याका बावजुद पनि निरन्तर रूपमा संसारभरि छरिएर बस्नुभएका जनताहरूलाई समाचार र सूचना प्रवाह गरिरहनुभएका संसारभरिका सबै कटिबद्ध पत्रकारहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र साथै इन्जाको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दछु। उमेश शर्मा, न्युपाने, डिसी नेपाल, धन्यवाद। नमस्कार, म संसारकर्मी सुभाष शर्मा, इन्टरनेसनल नेपाली जर्नालिजम एसोसिएसनको केन्द्रीय सदस्य, हाल युएबाट। 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा देश तथा विदेशमा छरिएर स्वतन्त्र रूपमा पत्रकारिता गरिरहनु भएका तपाईँ सम्पूर्ण संसारकर्मीहरूमा यस 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँको आवाज र कलमका माध्यमबाट जनतामा यसै गरी सत्य र सही सूचनाहरू प्रवाह भइराखुन्। आगामी दिनमा पनि यसै गरी लेख्न र बोल्न सक्ने आँट ऊर्जा तपाईँलाई मिलिरहोस्। 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण संसारकर्मीहरूमा हार्दिक मङ्गलमय शुभकामना। नमस्कार, 26 प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा संसारको विभिन्न कुना काप्चाबाट प्रेस स्वतन्त्रताको लागि आफ्नो र आफ्नो परिवारको ज्यान आहुति दिनुहुने र निरन्तर रूपमा प्रेस स्वतन्त्रताको लागि संसारको विभिन्न ठाउँबाट लडिरहनु भएका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र इन्जाको तर्फबाट हार्दिक शुभकामना, साथै इन्जाको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सधैँ जस्तै यसपटक पनि संयुक्त राष्ट्र संघले 26 प्रेस स्वतन्त्रता दिवस मनाइरहेको सन्दर्भमा इन्जा, नेजा, डिसी नेपाल, जनधारणा लगायत देशदेखि प्रदेशसम्म छरिएर रहनुभएका पत्रकार साथीहरूका पेसागत हितका साथै अबका दिनमा पत्रकारले लेख्दै गर्दा हात कमाउन नपरोस्, बोल्दै गर्दा जिब्रो लडबडाउन नपरोस्, आफ्नो हक, हित र आत्मरक्षा गर्न सक्ने शक्ति पत्रकारमा आओस्। हार्दिक शुभकामना, शुभकामना, शुभकामना। नमस्कार, म गणेश घिमिरे, पर्थ वेस्टर्न अस्ट्रेलियाबाट। 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा कडा चुनौती र समस्याका बावजुद पनि निरन्तर रूपमा जनतालाई समाचार र सूचना प्रवाह गरिरहेका संसारभरिका सबै कटिबद्ध पत्रकारहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। साथै इन्जाको उत्तरोत्तर प्रगति र सफलताको समेत कामना गर्दछु। इन्जाले विगत केही वर्षदेखि जुन रूपमा आफ्ना कार्यक्रमहरू अगाडि ल्याइरहेको छ पत्रकारिताको क्षेत्रमा, यसले अझ बढावा पाओस्। हस्त, धन्यवाद। नमस्कार, 26 प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा कडा चुनौती र समस्याका बावजुद पनि संसारभरका जनताहरूलाई समाचार र सूचना सम्प्रेषण गरिरहेका संसारभरका सबै पत्रकारहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र साथै इन्जाको उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछु। धन्यवाद। 26 विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा इन्जा, इन्जासँग जोडिएका पत्रकार सहित विश्वमा रहेका पत्रकारको आवाज र कलम नरोकियोस्, थप सशक्त हुँदै जाओस् भन्ने कामना प्रकट गर्न चाहन्छु। म अर्जुन दाहाल, नुनथी नेपानी अमेरिकाको अभियन्ता। नमस्कार। नमस्ते, संसारमा छरिएर रहनुभएका सम्पूर्ण प्रवासी नेपाली पत्रकारहरूलाई अस्ट्रेलियाको तर्फबाट र अस्ट्रेलियन नेपाली जर्नलिस्ट एसोसिएसनको संयोजकको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हामी विश्वभर छरिएर रहेका नेपाली मूलका पत्रकारहरूलाई चाहिँ यो आगामी मे 3
हामीले मनाउन गइरहेको विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा यहाँहरूलाई यहाँहरूको प्रगतिको उत्तरोत्तर कामना र आफ्नो पेसागत मर्यादा, पेसागत शान, पेसागत मान र पेसागत आनका लागि यहाँहरूको कलम तिखो रहने छ भन्ने विश्वासका साथ यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। संसारभरि छरिएर रहनुभएका समस्त सञ्चारकर्मी मित्रहरूमा 26 विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा नेपाल पत्रकार महासङ्घ युरोप शाखा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ। साथै प्रेस फ्रिडम डेको अवसरमा श्रमजीवी पत्रकारहरूको हकितको निमित्त काम गर्न सकियोस्, आवाज बुलन्द गर्न सकियोस्, कलमहरू अझ सशक्त र निडर बनेर जानेछ भन्ने अपेक्षासहित इन्जा अमेरिकाको प्रगति उन्नतिको कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म राज महर्जन, अकल्यान्ड न्युजिल्यान्डबाट। अन्तर्राष्ट्रिय पत्रकार दिवसको अवसरमा संसार भरिरहेका पत्रकारहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु न्युजिल्यान्डवासी नेपालीहरूको समुदायको तर्फबाट। र यहाँहरूको पत्रकारिता आगामी दिनमा निष्पक्ष पत्रकारिता अझै अगाडि बढिरहोस्, धेरै धेरै शुभकामना। धन्यवाद। 26 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा कडा चुनौती र समस्याका बावजुद संसारभरिका जनताहरूलाई सूचना र समाचार प्रवाह गर्नमा खटिरहनु भएका, लागि परिरहनु भएका सम्पूर्ण पत्रकार साथीहरूलाई dcnepal.com को तर्फबाट म खेम भट्टचन्दको हार्दिक शुभकामना छ र इन्जाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। खेम भट्टचन्द www.dcnepal.com। धन्यवाद। नमस्कार, म नवीन केसी, संसारभर छरिएर रहनुभएका सम्पूर्ण आदरणीय पत्रकारहरूलाई 26 विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। साथसाथै इन्जाको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दछु। धन्यवाद। नमस्कार। 26 प्रेस स्वतन्त्रता दिवस विश्वभरि छरिएर रहेका नेपाली मूलका अन्य संसारभरि रहेका पत्रकारहरूको पत्रकारिता दिवसमा शुभकामना दिन चाहन्छु। धन्यवाद।